नमस्कार, इमेज न्यूज एफएम 103.6 मेगाहर्ज को कार्यक्रम मध्यान्तरमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म संजीव र यति बेला प्राविधिक मित्र हुनुहुन्छ पुजल जी। कार्यक्रम मध्यान्तरमा हामीले समय सान्दर्भिक विषय प्रसंगलाई उठान गर्छौं। समय सान्दर्भिक विषय प्रसंगलाई आधार मानेर हामीले कुराकानी छलफल चर्चा गर्ने गरेका छौं र आजको कार्यक्रम मध्यान्तरमा हामीले कुराकानी गर्न लागिरहेका छौं। यति बेला निजामती कर्मचारीहरू आन्दोलित भएका छन्। कर्मचारी समायोजन अध्यादेश अहिले जसरी अगाडि बढाइएको छ यसको विरुद्धमा निजामती कर्मचारीहरू आन्दोलित भएका हुन् र कर्मचारीहरू यति बेला सडकमै उत्रिसकेका छन्। अहिले जसरी अहिलेको वर्तमान सरकारले हिउँदे अधिवेशन सुरु हुँदै थियो, हिउँदी अधिवेशन 4 बजे सदनमा सुरु हुनु पूर्व नै मन्त्रालयले 2 बजे पत्रकार सम्मेलन गरे, अध्यादेश कार्यान्वयनमा गएको घोषणा गर्यो। त्यसपश्चात एकाएक कर्मचारीहरू रुष्ट भए। अहिले कर्मचारीहरूले भनिरहेका छन् कि तीनवटै तहमा सरुवा र बढुवाको ग्यारेन्टी गर्नु पर्यो, कर्मचारीप्रति भएको श्रेणीगत र तहगत विभेद खारेज गर्नु पर्यो र कर्मचारीलाई माया गर्ने मन्त्री चाहियो। यस्ता यस्ता आवाजहरू यति बेला निजामती कर्मचारीबाट आइरहेको छ। वास्तवमा कर्मचारी र सत्तासीनको बिचमा एउटा नङ र मासुको सम्बन्ध हुनुपर्छ, अनि मात्रै मुलुक राम्रोसँग दौडन्छ, अनि मात्रै समृद्धिमा अगाडि बढ्छ, सुशासन हुन्छ, कानुनी राज्यको पालना हुन्छ, भ्रष्टाचार रहित त्यो बेला मात्र सम्भव छ भनेर भनिन्छ। तर हाम्रो मुलुकमा हेर्ने हो भने कर्मचारी र सत्तासीन बिचमा धेरै किसिमका उतार चढावहरू आइरहेका हुन्छन् र हुँदाहुँदै यति बेला यो कर्मचारी समायोजन अध्यादेशको विषयमा पनि ठुलै विवाद चलिसकेको छ। वास्तवमा अहिलेको समस्या के हो, अहिलेको परिस्थिति के हो र कर्मचारीहरू आन्दोलनमा किन उत्रिए? सत्तासीनले कर्मचारीलाई भन्छन् कर्मचारीले हामीलाई घुमाइरहेका छन्, घुमाउन खोज्छन्। कर्मचारीहरू भन्छन् सत्तासीनले हामीलाई उपयोग गर्छन्। यो खालको आरोप र प्रत्यारोप किन, कर्मचारी र सत्तासीन बिचमा यो खालको परिस्थिति किन यति बेला सृजना भएको छ? कार्यक्रम मध्यान्तरमा आज हामी यही विषयलाई आधार मानेर कुराकानी गर्नेछौँ र यति बेला हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ नेपाल निजामती कर्मचारी सङ्गठनका अध्यक्ष केदार देवकोटा। केदार देवकोटाज्यू हामीसँग यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। केदार देवकोटाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। देवकोटाज्यू, अहिले यति बेला कर्मचारी समायोजन अध्यादेशको विरुद्धमा निजामती कर्मचारीहरू अहिले सडकमा उत्रिएका छन् होइन? कर्मचारीहरू यति बेला सडकमा उत्रिनु किन पर्यो? आखिर विधेयक त आइरहेको छ, समायोजनका कुराहरू भइरहेका छन्, हामी नयाँ शासन व्यवस्था प्रणालीमा गइसकेका छौँ, सङ्घीय शासन व्यवस्था प्रणाली सुरु भइसकेको छ होइन? अहिले कर्मचारीहरू किन सडकमा आउनु परेको बताइदिनुहोस् त देवकोटाज्यू। कर्मचारीहरू सडकमा सबै आइसकेको छैनन्, तर आउने तयारी चाहिँ गरिरहेका छन् र यो आउनुमा चाहिँ रहरको कुरा होइन, यो कर्मचारीहरूको आफ्नो बाध्यताको कुरा हो। कर्मचारीको चाहिँ अहिलेको पाइरहेको सेवा शर्त र सुविधाका कुराहरू छन्, अर्थात् उनीहरूको वृत्ति विकास र उनीहरूको सर्व सम्बन्धी जुन खालको बाटो राम्रो पथमा हिँडिरहेका थिए त्यो पथलाई रोकी गरी कर्मचारी समायोजन अध्यादेश 2075 आएको र त्यो ऐन अन्तर्गत समायोजन गरेर जाँदाखेरि उनीहरूको चाहिँ वृत्ति विकास र सौर सम्बन्धी बाटाहरू ब्लक हुने स्थिति देखिएको कारणबाट कर्मचारीहरू आन्दोलित भएका छन् र ट्रेड युनियनहरूले यो विषयमा कुराहरू उठाइरहेका छन्। केही केही अब स्थानीय तहका कर्मचारीहरू जो ट्रेड युनियनहरू थिए उनीहरूले बिचमा आन्दोलन गरे र उनीहरू अहिले एक खालको ब्याक भएको स्थिति पनि छ र अहिले निजामती क्षेत्रका ट्रेड युनियनहरू चाहिँ खास गरी पेपर क्याम्पिङमा, भेटघाटमा, लबिङमा, सरकारसँग वार्ता सौदाबाजीमा रहेका छन् र आवश्यकता पर्दा आन्दोलन गर्ने तयारी पनि उनीहरूले आन्तरिक रूपमा गरिरहेका छन् र सम्भवतः वार्ता छलफल सौदाबाजीबाटै यसको निकास निस्किन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ र विश्वास पनि सरकारले दिलाउन खोजिरहेको स्थिति छ। तर कुरा चाहिँ के भनेदेखि अब वार्ता गर्ने तर निकास नदिने खालको कुरा र मान्छेलाई झुल्याउने र यो सूचना निकालिसकेको छ फारम भर्ने त्यो सूचनाको अन्तिम म्यादसम्म त्यत्तिकै लन्ठ्याङ मन्ठ्याङ पाएर पुर्याइराख्ने हो कि भन्ने हामीलाई डर भइरहेको छ। त्यसमा हामी सचेत पनि छौँ र चाँडै नै हामीले आन्दोलनको कार्यक्रमको घोषणा पनि गर्न सक्छौँ। देवकोटाज्यू, अब कर्मचारीहरूले सर्वसाधारणलाई सेवा दिनुपर्छ, अब सर्वसाधारणहरू सेवाको लागि सेवाग्राहीहरू पुग्छन् होइन कार्यालयमा, तर कर्मचारीहरू यसरी सडकमा उत्रिन मिल्छ? सेवाग्राहीलाई सेवा दिनको सट्टा अब कालोपट्टि बाँध्ने सडकमा उत्रिन मिल्छ त भन्नुहोस् त तपाईँ? तपाईँले भने अनुसारको चाहिँ तपाईँको नियमित परिस्थितिमा चाहिँ तपाईँले भनेको कुरा हो, सडकमा आन्दोलन गर्न मिल्दैन, सेवाग्राहीको काम रोक्न मिल्दैन,
तपाईँको चाहिँ सेवा प्रवाह सुचारू ढङ्गले गर्नुपर्छ, सरकारको नीति नियम कार्यान्वयन गर्नुपर्छ, यसको ऐन नियम संविधानलाई कार्यान्वयन फलो गर्नुपर्छ, अरूभन्दा अनुशासित हुनुपर्छ कर्मचारी भन्ने मान्यता चाहिँ अन्य सामान्य परिस्थितिका कुराहरूमा हुन्। तर कर्मचारीको जिन्दगीमा, कर्मचारीको जागिरे जीवनमा एक खालको चाहिँ चुनौती आइसकेपछि अनि तपाईँले भने जस्तो फेरि चाहिँ मान्छे किन आन्दोलन गर्ने, तिमीहरू जागिर खाएकै छौ, जागिर पाइराखेकै छौ, सेवा प्रणालीमा किन असर पार्छौ भनेर तपाईँले सोधिएको प्रश्न अलिक ठिक हुँदैन। उनीहरूको जागिरे जिन्दगीमै असर गरिसक्यो, उनीहरूको वृत्ति विकासको पथ नै अवरुद्ध भइसक्यो, एउटा चाहिँ शाखा अधिकृत एउटा उपसचिव सहसचिव हुने अथवा सचिव मुख्य सचिवसम्म हुने ढोकै बन्द गरेर चाहिँ ऐन आएर लर एउटा गाउँपालिका एउटा नगरपालिकामा कोचेर राख्ने खालको योजनाका साथ त्यो ऐन अगाडि बढिसकेपछि कर्मचारीहरू स्वाभाविक आन्दोलन हुन्छन्। त्यतिखेर उनीहरूलाई तपाईँले मान्छे मान्नुहोस् न, बिरामी भइसकेपछि जस्तो सुकै अवस्था भए पनि मान्छे छटपटिन्छ, उपचारलाई दौडिन्छ, दौडा दौडी गर्छ, एम्बुलेन्स बोलाउँछ, ट्याक्सी बोलाउँछ, कुद्छ, हस्पिटलमा हतार पत्तर गर्छ, स्थिति त्यो हो नि त। तर कर्मचारीले त्यही अवस्था थियो। तपाईँले अहिले जसरी व्याख्या गरिरहनु भएको छ, अब हामीलाई नगरपालिकामा स्थानीय तहमा गएर चाहिँ निकायमा गएर हामीलाई कोच्ने भन्ने कुराहरू गरिरहनु भएको छ, तर कर्मचारी भएपछि त अब जहाँ पठायो त्यहाँनिर सरुवा जहाँ हुन्छ त्यहाँनिर जानु पर्दैन, शिरोधार्य गर्नु पर्दैन, त्यहाँ नजाने कोही भनेको छैन। 90,000 निजामती कर्मचारी छन्, सबै प्रदेश स्थानीय तहमा हामी गएर कामकाज गर्न तयार छौँ, हामी जान्छौँ। एक चाहिँ 5 वर्ष बस्नुपर्छ कि 4 वर्ष बस्नुपर्छ कि 7 वर्ष बस्नुपर्छ कि, त्यो गाउँपालिका गएर काम गर्छौँ भनेर भनेका छन्। कोही पनि समायोजनका पनि छैन, ट्रेड युनियनहरू पनि कोही पनि समायोजनको विरुद्धमा छैनन्। समायोजन सहज ढङ्गले गरेर सरकारलाई सहयोग गर्ने, आफ्नो दायित्व पुरा गर्ने, प्रसङ्गता कार्यान्वयनमा कर्मचारीहरू पनि यसका संवाहक हुन्, विरोधी होइनन् भनेर यसको चाहिँ तपाईँको यो परिवर्तन आत्मसात गर्न सबै निजामती कर्मचारीहरू तयार छन्। तर उनीहरूको वृत्ति विकासको कुरो र उनीहरूले सरुवा हुन पाउने कुराहरूको चाहिँ बाटोको ढोका बन्द गरिसकेपछि त्यसका विरुद्धमा कर्मचारीहरू सङ्घर्षमा उत्रनु उसको रहरको कुरो होइन, बाध्यताको कुरो। तर मन्त्रीज्यूले अघि तपाईँलाई भने एउटा कुरो म फेरि भन्छु तपाईँलाई, एउटा नगरपालिकामा एकजना उपसचिव समायोजन भएर किन जान्छ, त्यो उसको उपसचिव भन्दा माथि जहाँ गर्वनी छैन। एकजना शाखा अधिकृत गाउँपालिकामा किन जान्छ, उसको वृत्ति विकासको बाटो ब्लक हुन्छ, त्यहाँ शाखा अधिकृत भन्दा माथिको दरबन्दी छैन, उसको माथि वृत्ति विकास भएर बढुवाबाट आउने काम सम्पादन गरेर ज्येष्ठताको आधारमा कार्य सम्पादनमा राम्रो काम गरेर माथि चाहिँ उपसचिव हुने, शाखा अधिकृत सहसचिव हुने, सचिव हुनेको बाटो ल्याडर बन्द हुने, एउटा ठाउँमा काम गरिसकेपछि 2 वर्ष वा 3 वर्ष वा 4 वर्षपछि अर्को कार्यालयमा वा अर्को जिल्लामा वा अर्को ठाउँमा सरुवा हुन पाउने जुन सिस्टमलाई ब्लक गरेर हिजो जिल्ला विकासमा नियुक्ति गरेको खरदार मासु जस्तो, जहाँ गाउँपालिकाले नियुक्ति गरेको प्राविधिक सहायक जस्तो, चाहिँ गाविसले नियुक्ति गरेका प्राविधिक सहायक जस्तो एकै ठाउँमा गएर चाहिँ बस्नुपर्ने चाहिँ भोलि ढोक्रो बन्द गरेर त्यहाँ पठाइदिएपछि कर्मचारी स्वाभाविक ढङ्गले आन्दोलित हुने कुरा स्वाभाविक हो। देवकोटाज्यू, तर मन्त्रीज्यूले भनिरहनु भएको छ कर्मचारीहरू थेत्तर भए, टेर्दैनन्, टेर्न छोडे, अनुशासनहीन भए, र यसरी अनुशासनहीनताको अवस्था अगाडि बढाउने म कारवाही गर्छु भन्नुभएको छ मन्त्रीज्यूले। तपाईँहरूले कर्मचारीहरू टेर्न छोडे भन्ने भन्ने, अब तपाईँहरू मन्त्रीज्यूले कहाँ आन्दोलन गरेर जानुहोस्, तपाईँहरूका माग पुरा गर्न सकेनौँ, आन्दोलनमा जानुहोस् त उहाँले भन्ने कुरै भएर नि, उहाँले त स्वाभाविक भने उहाँले कारवाही गर्छु, यो गर्छु, त्यो गर्छु भन्ने खालको कुरा उहाँको ठाउँबाट त्यो कुरा उहाँको पदको हैसियतले बोल्ने भन्ने कुरा त्यही नै हो। तर होइन, त्यस्तो कुरा आन्दोलन हाम्रो रहरको कुरो होइन, बाध्यताको कुरा हो, र हामी हाम्रो वृत्ति विकास, हाम्रो सरुवा र पक्षपातपूर्ण विभेदपूर्ण खालका केही कुराकानी छन्, त्यस्तो कुराहरू छन्, त्यसमा केही दफाहरू छन्, त्यसलाई संशोधन गर्न जरुरत छ। हामीले पार्टीका नेताहरूलाई पनि भेटेका छौँ, सबै पार्टीका सभापतिहरूलाई पनि भेट्ने काम लगभग लगभग सकिनिसकिएको छ, उहाँहरू सबैले आश्वासन पनि दिनुभएको छ, तपाईँहरूका वृत्ति विकास र तपाईँका सर्वबाट सम्बन्धित कुराहरूलाई हामी रोक्न दिँदैनौँ, र तपाईँहरू हिजो जिल्ला विकासमा नियुक्ति गरेको, गाउँपालिकामा नियुक्ति गरे जस्तो कर्मचारी होइन, तपाईँहरू सबै तहमा सर्वबाट हुन पाउने गरी आएको कर्मचारी हो, तपाईँहरूको यो कुरा ढोका बन्द गर्न दिँदैनौँ भनिरहनु भएको छ, र केही हामी आश्वस्त पनि छौँ। तर खास गरी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले यसमा परिपक्वता व्यवहार देखाउनु पर्ने हो, त्यो देखाइरहेको छैन, र अब यो कुरामा हामी चिन्तित छौँ, र यसलाई समायोजन गर्नु पनि एउटा बाध्यता छ, र हामी आन्दोलनमा जाने पनि हाम्रो एक खालको बाध्यता छ। अब देवकोटाज्यू, भोलि मानौ न, अब अहिले त सरकारको गुनासो छ, हामी यस्तो दुई त्यही समर्थन प्राप्त सरकार, स्पष्ट बहुमत सरकारलाई अहिले सरकारले कर्मचारीलाई अराउने कि कर्मचारीले चाहिँ यो गर त्यो गर भनेको सरकारले मान्ने भनेर अहिले सत्तासीनहरू त तपाईँहरूप्रति त पोजिटिभ हुनु न, भोलि कारवाही गर्न थाल्यो भने सरकारले या मन्त्रालयले तपाईँहरू के गर्नुहुन्छ? होइन, अब तपाईँको जबरजस्ती पठाउने
कुराहरू आयो भने कर्मचारीले यसमा असहयोग गर्छन्, अनि आफ्नो खालको चाहिँ कानुनी प्रक्रिया अनुसारको चाहिँ आन्दोलनको कार्यक्रमहरू घोषणा गरेर अगाडि लिएर आउन सक्छन्, ठुलो समस्या चुनौती आइपर्न सक्छ, सरकारलाई पनि आइपर्न सक्छ, त्यो चुनौती खेप्ने क्रममा कर्मचारीलाई पनि आइपर्न सक्छ। कस्ता चुनौतीहरू आउन सक्छन्? यो सबै कुराहरू चाहिँ हामी वार्ता सौदाबाजीबाट निकास निकाल्ने तयारीमा छ। सम्भवतः हामीले ठुल्ठुलो आन्दोलनको कार्यक्रम घोषणा गर्नु पर्दैन होला र समस्याको समाधान निश्चिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। भनेपछि अहिलेको यो जुन आन्दोलन अथवा जसरी सडकमा पनि उत्रिसक्नु भयो, हिजो माइतीघर मण्डलामा नै कर्मचारी साथीहरू उत्रेको हामीले देख्यौँ प्ले कार्डहरू बोकेर, यो त्यसमा तपाईँहरूले गरेको नेपाल निजामती कर्मचारी सङ्गठनले आह्वान गरेको होइन, उहाँहरूले त्यहाँ किन जानुभयो थाहा छैन, हामी वार्ता सौदाबाजीबाट निकास लिउँ भन्ने खालको कुरा गरिरहेको छौँ। जाँदाखेरि आन्दोलनमा जाँदा संयुक्त रूपमा जानुपर्छ भन्ने हाम्रो छलफल भएको थियो र त्यसमा सहमति पनि भएको थियो। एक्काइसी उहाँहरू चाहिँ माइतीघर मण्डलामा हिजो अफिस काम पछाडि जस्तो लाग्छ मलाई उपस्थित हुनुभएको छ, त्यो कुराले अलिकति राम्रो सन्देश चाहिँ दिएको छैन। किनभनेदेखि तपाईँको आन्दोलन भनेको चाहिँ आज गरेपछि हिजो गरेपछि भोलि पनि गर्नु पऱ्यो, आफ्नो निकास नदिने पर्सि पनि गर्नु पऱ्यो, त्यसपछि सरकारसँग सहमति गरेर मात्रै छोड्नुपर्ने स्थिति हुन्छ। त्यस कारण हामीले संयुक्त रूपमा नै जानुपर्छ, संयुक्त रूपमा गइसकेपछि सरकारलाई पनि यो कुरा सुन्न बाध्य हुन्छ भनिराखेका छौँ। उहाँहरूले अब यो कुन ढङ्गबाट अगाडि बढ्नुभयो अब यो समझदारी खास छैन। भनेपछि देवकोटाजी, अहिलेको कर्मचारी समायोजन अध्यादेशको विषयमा कर्मचारीहरू तपाईँहरू विभाजित हुनुहुन्छ? होइन, आम मागको विषयमा हामी एकीकृत छौँ, सरकारसँग वार्ता गर्ने विषयमा एकीकृत छौँ। अब संयुक्त रूपमा गर्दा मात्रै फलदायी हुन्छ भन्ने कुरा हो हाम्रो। छुट्टा छुट्टै झुन्न झुन्नेर गरेको आन्दोलन सफलता हुँदैन, त्यसले झन् विखण्डन ल्याउँछ र तपाईँका मागहरू पुरा गर्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ। र हामीले गर्दा एकीकृत रूपमा निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन जसको अध्यक्ष पुण्य ढकाल हुनुहुन्छ, उहाँको नेतृत्वमा हामीले आन्दोलनको आह्वान गरिसकेपछि देशभरिका सारा सबै पक्ष विचारसँग नजिक भएका सबै सङ्गठनमा विभिन्न खालका सङ्गठनमा सङ्गठित भएका कर्मचारीहरू आन्दोलनमा उत्रिने कुराहरू हुन्छ। त्यस कारणले एउटा छुट्टै छुट्टै ढङ्गले नगरौँ भन्ने कुरो हो। हामी आन्दोलन गर्न चाहिँ तयार छौँ, तर हामी वेट एन्ड सीको रूपमा छौँ नेपाली जनता कर्मचारी। भनेपछि तपाईँहरू कति समयसम्म कहिलेसम्म वेट एन्ड सीमा हुनुहुन्छ? आज हेरौँ, आज पनि नेपाल सरकारसँग वार्ता छ आधिकारिक ट्रेड युनियन र सरकारको बिचको, त्यो वार्ताले केही निकास निकाल्छ होला। र हामीले अब हिजो पनि अब वरिष्ठ नेताहरूसँग मन्त्रीजीहरूसँग कुराकानी गरिसकेका हुनाले केही निकास निस्किन्छ कि भन्ने खालको कुराहरू हामी सम्झिरहेका छौँ। भएन भने एक दुई दिनमै हामी आन्दोलनको तयारी गरेर घोषणा गरेर अगाडि बढ्छौँ। तर तपाईँहरूलाई राम्रैसँग थाहा छ, तपाईँ राम्रैसँग थाहा छ देवकोटाज्यू, तपाईँ आफै अध्यक्ष पनि हुनुहुन्छ, कि नेपालमा जति पनि कर्मचारीहरू छन् विभाजित छन्, राजनीतिक आस्थाका आधारमा विभाजित छन्, होइन? अब अहिले अहिलेकै अवस्थामा पनि तपाईँले जुन भन्नुभयो, हिजो माइतीघर मण्डलामा नेपाल निजामती कर्मचारी युनियन सङ्घको साथीहरू जानुभयो, अब एकैचोटि जाँदाखेरि चाहिँ एकदम युनिफाइड भएर जाँदाखेरि, एक भएर जाँदा चाहिँ जसरी परिणाम आउँथ्यो, यसरी हामी झुन्ड झुन्ड हुन थाल्यौँ भनेदेखि झालेमाले हुन सक्छ, यसको परिणाम नआउन सक्छ, होइन? यहाँले आफै भन्नुभयो, अब आस्थाका आधारमा विभाजित भइसकेपछि पछि अब घटनाक्रम बढ्दै गयो भनेदेखि फेरि माथि केन्द्र लेभलबाट नै तपाईँहरूलाई दबाब आउन सक्छ, अनि तपाईँहरू त आन्दोलन गर्नै सक्नुहुन्न नि, होइन? आफ्ना मागहरू राख्न त गाह्रो होला नि फेरि। होइन, अब कुरा के छ भनेदेखि हामीले राखेका माग जायज छैनन् भनेर कि प्रमाणित गरिदिनु पर्यो, होइन? हिजो एउटा सेवा शर्त र सुविधा अनुसार चाहिँ स्वीकार गरेर प्रवेश गरेको निजामती कर्मचारीले प्रदेश र स्थानीय तहमा समायोजन हुन नचाहेका होइनन्, तर त्यो सेवा सुविधालाई निरन्तरता दिन सक्छ, कानुन बनाएर सरकारले व्यवस्थापन गर्न सक्छ, तर त्यो चाहियो भने मात्रै हो। त्यहाँ त्यो दिने बित्तिकै हामी गइहाल्छौँ, विरोधी समायोजनको विरोधी पनि होइनौँ। संहिता कार्यान्वयन गर्नु पक्षमा रहेका निजामती कर्मचारीहरूलाई अहिले यहाँ बाहिर कर्मचारीहरू संहिता विरोधी छन् भन्ने खालको जुन खालको लान्छानाहरू आइ लगाइरहेका छन्, यो म कुराको खण्डन गर्न चाहन्छु। हाम्रा माग पुरा गर्नुपर्छ सरकारले, र त्यो कुराहरू जायज पनि छन्, कि त त्यसलाई होइन यो ठिक छैन भनेर प्रमाणित गर्नु पर्यो, होइन भने माग पुरा गर्नु पनि पर्यो, समायोजन पनि गर्नु पर्यो। जस्तो गरेन सरकारले गर्दैन हुँदैन भनेर चाहिँ अड्काउने खालको काम नि गरे भने र कर्मचारीलाई जबरजस्ती हुत्याउने खालको कुरा भयो भने त्यसको परिणाम राम्रो हुँदैन, राज्यले सोधे जस्तो स्थिति हुँदैन, मान्छेले कर्मचारीले त्यहाँ गएर पनि उपयुक्त ढङ्गले काम नगर्न सक्ने स्थिति बन्छ। जस्तो भनौँ न, यो वर्षे अधिवेशनको अन्त्य हुनु पूर्व सभामुखज्यूले नै भन्नुभएको थियो अरे कि ऐन ल्याउनुहोस्, यही बेला ऐन ल्याउनुहोस्, यसले एकदमै सहज हुन्छ, यो अनिवार्य छ, चाहिन्छ भन्नुभएको थियो अरे। तर अहिले हिउँदे अधिवेशन सुरु गर्ने तयारी भएको बेलामा, जब हिउँदे अधिवेशन बेलुकी 4 बजेबाट सदन सुरु हुँदै थियो, त्योभन्दा अगाडि नै अगा भई मन्त्रालयले 2 बजे पत्रकार सम्मेलन गर्यो, होइन, पत्रकार सञ्चारकर्मीहरूलाई बोलाएर अध्यादेश कार्यान्वयनमा गएको घोषणा गर्यो, यसरी किन यो चोर बाटोबाट किन ल्याए, तपाईँहरूको बुझाइ के हो?
अध्यादेश त अलि अगाडि नै आएको हो, तर कार्यान्वयनको कुरा चाहिँ सँगै मामला चाहिँ सामान्य प्रशासन मन्त्रालयले सदन सात हकै दिन दिउँसो दुई बजे गर्यो, चार बजेदेखि सदन थियो। हामीले केही दिन रोक्नुहोस्, यो समायोजनको प्रक्रियाको सूचनालाई एक हप्ता पछाडि लैजाउँ र केही यसका समस्याहरू छन् त्यो समस्यालाई चाहिँ प्रतिस्थापन विधेयक मार्फत संसदमा लिएर गएर सम्बोधन गरौँ, माननीय सभासदज्यूहरूले हाम्रा कुरा सुन्नुहुन्छ र पक्कै पनि हाम्रा तर्कहरू ठिक छन् भन्ने कुरो उहाँहरूलाई लाग्छ, त्यो कुरा पास पनि गरिदिनुहुन्छ होला र एक हप्ता पर्ख्यौँ अनि जाउँ। अनि यो किन हल्लाखल्लामा चाहिँ सरकारलाई अप्ठ्यारो पारे जस्तो, कर्मचारीले विरोध गरे जस्तो वातावरण नबनाऊ भनेर हामीले सल्लाह सरकारलाई दिएकै हो, खास गरी सङ्घीय मामला त सामान्य प्रशासन मन्त्रीजीसँग कुराकानी भएकै हो, तर अब भएन, उहाँले आफ्नो ढङ्गले अगाडि बढ्नु भएको छ, सरकारको कार्यक्रम होला, काम हो, गर्नै पर्ने कर्तव्य भएर उहाँले गर्नुभयो होला, सरकारले किन गर्यो भन्ने प्रश्न चिन्ह भन्दा पनि गर्नु हुँदैन थियो भन्ने कुरा हाम्रो खासको ठुलो प्रश्न होइन। हाम्रो प्रश्न भनेको चाहिँ के हो भने कर्मचारीहरूको पक्षमा केही कुराहरू संशोधन गर्नै पर्छ र त्यो गरेर मात्रै कर्मचारी समायोजन भएर जान तयार छन्, होइन भने कर्मचारी समायोजन भएर जान तयार छैनन्, मान्छेहरू आन्दोलित छन्, आन्दोलन गर्न बाध्य हुन्छन् भन्ने कुरा हो। जस्तो भन्नु न देवकोटाज्यू, आज हाम्रो मुलुकमा धेरै किसिमका राजनीतिक परिवर्तन आए, आन्दोलन भए, कतिले शहादत प्राप्त गरे, होइन, हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसक्यौँ, तर पनि आर्थिक समृद्धिका कुराहरू भन्दा अहिले पनि नारामा सीमित छ र किन हुन सकेन, मुलुकमा परिणाम किन आएन भन्ने कुरा गर्दाखेरि सत्तासीनहरूले आरोप लगाउँछन् कर्मचारीले हामीलाई घुमाउन खोज्छन् र कर्मचारीहरूले के आरोप लगाउँछन् भने सत्तासीनहरूले हामीलाई आवश्यकता अनुसार प्रयोग गर्छन्, आखिर अवस्था के हो तपाईँहरूको बुझाइमा? होइन, अब समृद्धिको बाटोमा जाने पक्षमा सरकारै, त्यसमा भएपछि सरकार र कर्मचारी समृद्धिको पक्षमा नजाने भन्ने कुरै छैन, हेर्नुहोस्, होइन, अहिले हामी राष्ट्र सेवकको हिसाबले, हामी एउटा सचेत नागरिकको हिसाबले यो नेपाललाई समृद्ध बनाउनको निम्ति, सुशासनको प्रत्याभूति दिनको निम्ति, चाहिँ आर्थिक रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउनका निम्ति, विकास निर्माणका कामहरू छिटो छरिटो ढङ्गले सम्पन्न गर्नका निम्ति, होइन, गलत काम र व्यवहार नगर्नका निम्ति, हिजोको जस्तो निजामती प्रशासन होइन अबको प्रशासन अझ राम्रो, स्वच्छ, पारदर्शी बनाउनका निम्ति हामी सबै ढङ्गबाट अगाडि लाग्नुपर्छ भनेर ट्रेड युनियनको, हाम्रो नेपाल निजामती कर्मचारी सङ्गठनले त बैठकबाट एउटा निर्णय नै गरेको छ, हामी हरेक गाउँपालिका नगरपालिकामा जाने हो, जनप्रतिनिधिलाई सहयोग गर्ने हो, तोकिएको काम गर्ने हो, चाहिँ राज्यको लक्ष्य अनुसार त्यहाँको चाहिँ स्थानीय तहको लक्ष्यभन्दा बढ्ता काम गर्नको निम्ति हामीले सहयोग गर्ने हो र साँच्चै विकास निर्माण गराएर देश समृद्ध नेपाल बनाउनका निम्ति सारा कर्मचारी खट्ने हो। हामी सबै काठमाडौँमा मात्रै केन्द्रित हुनुहुन्न, हरेक गाउँ ठाउँमा चाहिँ टोल टोलमा हामीले कहाँ कहाँ हाम्रा दरबन्दी छन् त्यहाँ पुगेर हामीले काम गर्नुपर्छ भनेर हामीले घोषणा गरेका छौँ। तर कुरा के हो भने मैले अहिले तपाईँसँग फेरि पनि निवेदन गर्न चाहन्छु कि ढोक्रामा चाहिँ तपाईँको धानको चाहिँ पोको बाँधेर चाहिँ लडाए जसरी पठाउँदाखेरि चाहिँ कर्मचारी आन्दोलित भएका हुन्, अब नपठाइयोस् भन्ने कुरा मात्रै हो। अब अहिले भनौँ न, जस्तो तपाईँहरू अहिले जसरी कुरा गरिरहनु भएको छ, आज आर्थिक समृद्धि र विकासको लागि हामी कटिबद्ध छौँ भन्ने तपाईँको धारणा आयो, होइन, कर्मचारीहरू सबै कटिबद्ध छन्, जहाँ पनि हामी गएर काम गर्न तयार छौँ, देशलाई समृद्ध बनाउनको लागि कर्मचारी कहीँ कतै चुक्दैनन्, आफ्नो कर्तव्य पालनाबाट कहीँ कतै पछि हट्दैनन्, यो तपाईँको धारणा आयो, होइन, तर सत्तासीन रहने शासक वर्गहरूले बेला बेलामा भनिरहन्छन् के यो अहिले जुन कर्मचारी तन्त्र छ नि हाम्रो, यो ठिक छैन, यो अहिले पनि विभिन्न यो युनियन सङ्गठनहरू कामै छैनन्, बढी राजनीति भयो भनेर फेरि तिनै राजनीति गर्नेहरूले आरोप पनि तपाईँहरूलाई बेला बेलामा लगाइरहन्छ, तपाईँहरू कामभन्दा बढी राजनीति गर्नुहुन्छ? होइन, राजनीति गरेका छैन, हामी राजनीति गरेर संसदमा उठ्या पनि छैन, होइन, संसदमा चाहिँ तपाईँलाई मन्त्री पनि भएको छैन, कुनै गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्ष, सदस्य, मेयर, उपमेयर पनि भएका छैनौँ, जागिर छोडेर मात्रै भएका छौँ, हामीले पेसागत हकितको कामहरू गरेका छौँ, त्यो त प्रजातन्त्र र लोकतन्त्रको चाहिँ त्यो उनी हो नि, त्यसको त गहना हो नि, यो त ट्रेड युनियन भनेको, जनसङ्गठनहरू भनेको, पेसागत सङ्गठनहरू भनेको, होइन, तपाईँका विभिन्न समूहमा समीकृत हुने कुराहरू, यो त तपाईँको जुन लोकतन्त्रको गहना हो, यसले त लोकतन्त्र र प्रजातन्त्रलाई चाहिँ बलियो बनाउनको निम्ति सहयोग गर्छ, यसले अरू औपचारिक वा अनौपचारिक ढङ्गले पनि सरकारलाई काम कुरालाई व्यवस्थित हुन्छ, गलत कामकाज हुनबाट रोक्छ, सबैको हक र हितको सुरक्षा गर्छ, संरक्षण गर्छ, कमी कमजोरी हो भने प्रश्न चिन्ह खडा गर्छ, यसको निम्ति हो नि ट्रेड युनियन, त हामी त्यही कुरा गरिरहेका छौँ, हामीले राजनीति गरेर कुनै पार्टीको अमुक पार्टीको सदस्य ल्याएर त्यसको नेता भएर मञ्चमा गएर ब्यानर मुनि झन्डा मुनि बसेर भाषण त हामीले गरेका छैनौँ।
तर यस्ता संगठनहरू युनियनहरू बन्द गर्नुपर्छ भनेर शासन सत्तामा बस्नेहरूले बेला बेलामा अभिव्यक्ति दिइरहनु भएको हुन्छ नि त देवकोटा किन यस्ता अभिव्यक्ति आउँछ कुरा चाहिँ कुरा के हो भनेदेखि अब कर्मचारी भने चाहिँ त्यो जसो भनो तसो मात्रै गर्ने हो उसले बोल्न पनि पाउँदैन उसले आफूलाई भोक लाग्यो पनि भन्न पाउँदैन लुगा फाट्यो भने नयाँ लुगा किन्न पनि पाउँदैन हगि उसले मुख थुनेर चाहिँ एकदम चाहिँ पट्टी मुखापट्टी बाँधेर काम गर्नुपर्छ अब उनीहरूको कतिपय चाहिँ नेताहरूको चाहिँ स्वार्थी कुराहरू पनि होला हरेक स्वार्थी कुरालाई कारण ऐनले नमिल्ने कुरालाई पनि गरिदियो भन्दा गरिदिनु पर्ला गरिदिएन भनेदेखि ट्रेड युनियनका मान्छेहरू होइन यो मान्छेलाई चाहिँ नहुने कुरामा दबाब नदिनुहोस् भोलि समस्या पर्दा अख्तियारमा पर्दा अदालतमा जाँदा त तपाईँ जानुहुन्न निजामती कर्मचारी जानुपर्छ त्यो फाँटको कर्मचारी जानुपर्छ त्यो कार्यालयको हाकिम जानुपर्छ अदालतमा अख्तियारमा तपाईँ जानु पर्दैन नहुने कुरा नगरौँ भनेर कहिले चाहिँ हामीले यस्ता नमिल्ने कुराहरूलाई नगर्नका निम्ति हाम्रा साथीहरूलाई हामीले भनिरहँदा उहाँहरूलाई रिस उठ्या हुनसक्छ त्यही रिसको झोकको कुरो यो ट्रेड युनियनले काम गर्न दिएनन् भनेर भनेका हुनसक्छ भनेपछि एउटा मन्त्रीले मन्त्रालयमा कर्मचारीले यदि साथ दिएनन् भने त भ्रष्टाचार गर्न सक्दैन नि होइन अनियमितता गर्न सक्दैन एकदम तपाईँले ठिक कुरा गर्नुभयो कर्मचारीले साथ दिएनन् भने भ्रष्टाचार गर्न सक्दैन तर कहिले काहीँ भने कर्मचारीभन्दा माथिल्लो तहबाट हुने निर्णयबाट नीतिगत रूपमै हुने भ्रष्टाचारको हकमा चाहिँ निजामती कर्मचारीहरू अथवा त्यहाँ काम गर्ने कर्मचारीहरू जिम्मेवार हुनु हुँदैन र बन्दैनन् तर साँच्चै तल तपाईँको चेकै काट्ने कुरामा होला होइन निर्माणका कामहरू चाहिँ प्राविधिक क्षेत्रसँग जोडिएका कामहरू छ लेखामा छ स्टोरसँग जोडिएको कुरा होस् अथवा नीति निर्माणमा तल्लो लेभलमा मिटिङ बैठकबाट चाहिँ डिसिजन गरेर कुनै पक्षमा वा विपक्षमा गर्नुपर्ने कामहरूको बारेमा यदि त्यहाँका कर्मचारी सचिव र सचिवदेखि मुन्तिरका कर्मचारीहरू उपसचिव सहसचिवहरू एक गठ भएर साँच्चै म सुशासन कायम गर्छु भनेर लाग्ने हो भने मन्त्रीले चाहेर पनि धेरै कुरा हुँदैन तर केही केही त्यस्ता कुराहरू छन् जहाँ त्यो कर्मचारीको लेभलभन्दा माथिल्लो लेभलबाट पनि डिसिजन हुन्छ जसको कारणबाट ती कर्मचारीहरू त्यसमा सहभागी हुन्न अहिले गल्ती गर्ने कर्मचारीहरू कति चाहिँ जेलको उखरमा छन् हेर्नुहोस् त कतिको अख्तियारको दायरामा छन् कति अदालतमा तारिख बोकिरहेको छ गलत गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ त्यस्ता कर्मचारीलाई चाहिँ हटाउनै पर्छ तर चाहिँ राम्रा काम गर्ने मान्छेहरूलाई राम्रो काम गर्छु भन्नेलाई उसलाई उत्प्रेरित पनि गर्नुपर्छ भन्ने ट्रेड युनियनको मान्यता हो नेपाल निजामती कर्मचारी सङ्गठनको मान्यता अब देवकोटाजी यहाँले यति भन्दै गर्दा वास्तवमा तपाईँले भन्नुभयो कि एउटा लोकतन्त्रको गणतन्त्रको एउटा ब्युटी होइन एउटा गहना हो अहिलेको यो ट्रेड युनियनमा पनि सङ्गठनमा यो चिजहरू चाहिन्छ यसैको लागि त सङ्घर्ष भयो होइन र भन्ने कुरा गर्नुभयो र कर्मचारीको हक अधिकारका लागि पनि कुरा गर्नुभयो तर तपाईँहरू पनि त बेला बेलामा स्वार्थी जस्तो देखिनुहुन्छ नि जस्तो कुनै कर्मचारीलाई चाहिँ कुनै किसिमको अलिकति अन्याय पर्यो भनेर भन्यो भने तपाईँहरू नजरअन्दाज गर्नुहुन्छ पछिल्लो समय जस्तै श्रम कार्यालय विराटनगरका प्रमुख उपसचिव प्रेम प्रसाद सञ्जेलका विषयमा यत्र घटनाहरू आए तपाईँहरूको औपचारिक धारणाकै कतै आएन तपाईँहरू पनि बेला बेलामा स्वार्थीपन त देखाउनुहुन्छ नि होइन अब कस्तो कुरामा हामीले कुरा प्रश्न उठाउने होइन कस्तो कुरामा प्रश्न नउठाउने भन्ने खालको कुराहरू चाहिँ पनि हुन्छ हाम्रो पनि मूल्य मान्यता होला हाम्रो पनि नम्स होला उहाँले गरेका कतिपय कुराहरू ठिक छैनन् ठिक छन् है तर कतिपय कुराहरू चाहिँ ज्यादै मौडीमा कुराकानी गर्न थाल्यो भने त्यसको पछि लगाएर साध्य पनि हुँदैन हेर्नुहोस् है उहाँले कुराहरू चाहिँ अब भन्नुहुन्छ अब तपाईँको कुरा के उहाँले मैले सुने उहाँको अन्तर्वार्ता मेरो घरमा साइकल छैन तर मेरो असिस्टेन्टहरूको घरमा गाडी कसरी भन्नुहुन्छ मान्नुहोस् न गाडी त गाडीको कसरी भ्रष्टाचार गरेर घुस खाएर चाहिँ होइन अकुत सम्पत्ति कमाएर स्रोत नखुल्ने सम्पत्ति कमाएर चाहिँ घर बनाएको छ गाडी किनेको छ भन्छ त्यो त कारवाही गर्ने निकायमा चाहिँ लेखेर पठाइदियो भयो अनुसन्धान गर्ने अनुसन्धान गर्छ होइन अब तर त्यो कुरा चाहिँ अब अहिले मान्छेले हिजोको जति जुत्ता चप्पल लाएर हिँड्थ्यौँ हामी सानामा त्यति त्योभन्दा अझ सानामा हामी चप्पल पनि थिएन हाम्रो गोडामा अनि आज जुत्ता लाएर आयो भने जुत्ता किन लाएछ तैँले हिजो त चप्पल लाउँथिस् तेरो क्षमतै थिएन चप्पल लाउने किन तेरो क्षमता पनि थिएन आज तैँले चाहिँ गोल्ड स्टार जुत्ता किन लाइस् भनेर प्रश्न चिन्ह खडा गऱ्यो भने तपाईँको त्यस्ता कुराको पछि लागेर साध्य हुन्छ र हुँदैन नि त त्यसैले गर्दाखेरि तपाईँको चाहिँ गल्ती गर्ने मान्छेलाई कारवाही गर्ने नियमन गर्ने निकायहरू छन् अदालत छ होइन राष्ट्रिय सतर्कता केन्द्र छ अख्तियार छ विभाग मन्त्रालय छ त्यो कुरा हो तर अब सामान्य कुरा चाहिँ कस्तो हुन्छ भने एउटा नम्स पनि हुन्छ तल्लो तहमा काम गर्ने कर्मचारीहरूले माथिल्लो तहलाई उल्टै स्पष्टीकरण सोध्ने हिसाबले ल यो किन काम गर्नुभयो तपाईँले यो नमिल्ने काम के कति कारणले गर्नु भनेर माथिल्लो तहले तल्लो तहलाई निर्देशन दिने जस्तो गरी तल्लो तहले माथिल्लो तहलाई चाहिँ मन्त्री र सचिवलाई निर्देशन दिन थालेपछि चाहिँ स्वाभाविक हो त्यो चाहिँ हाम्रो चाहिँ एउटा हायरार्की मेन्टेनको जुन सिस्टम छ त्यो खडलिन्छ त्यसभित्र चाहिँ अनि अलिकति गडबड त हुने भइगरी
जस्तो देवगढाजी, अब समग्रमा यति कुरा तपाईँको सुन्दाखेरिमा तपाईँहरूले सबै मन्त्रीज्यूदेखि लिएर सबै नेताजीहरूलाई भेटिसक्नु भएको छ, आफ्ना कुराहरू राखिसक्नु भएको छ र उहाँले पनि उहाँहरूले पनि सम्भवत बुझि नै सक्नु भएको छ भन्ने कुरा गर्नुभयो, र अझै पनि दुई चार दिन सुन्नु भएन भने हामी साँच्चै औपचारिक रूपमा चाहिँ अब एकताबद्ध भएर हामी चाहिँ विकल्प छैन भन्ने कुरा गर्नुभयो। अब तपाईँलाई के लाग्छ, तपाईँहरूले आफ्ना कुरा त सबै राखिसक्नु भएको छ, मलाई यस्तो लाग्दैन कि प्रधानमन्त्रीदेखि लिएर मन्त्रीज्यूदेखि लिएर सबैले तपाईँहरूका वास्तविक कुराहरू नबुझेको होस्, मलाई त्यस्तो लाग्छ है। हाम्रो श्रोतालाई के लागिरहेको छ मलाई थाहा छैन, प्रधानमन्त्रीज्यूले कुरा बुझेको होइन, प्रधानमन्त्रीज्यूले बुझ्नु भएको छ। मैले अघि पनि तपाईँलाई अलिकति सङ्केत गरेको थिएँ, यहाँ केही मान्छेहरू केही प्रशासकहरूको चाहिँ अदूरदर्शिताको कारणले वा कर्मचारीहरूलाई अलिकति गणेन गणेन हार्ने हुनु गर्न पाए अलिअलि सरकारको विरुद्ध पनि उत्रिने थिए, अलिकति सरकारको चाहिँ तपाईँको चाहिँ मेसेज पनि राम्रो जाँदैन थियो, त्यस कारणले यो कुरालाई यस्तै अवस्थामा पारिदिनुपर्छ। साथै सुचारू ढङ्गले यो अहिले केपी ओलीको सरकारलाई असफल बनाउनका सरकारले साँच्चै सुशासन प्रजापति गर्न नसकेको जस्तो बनाउनको निम्ति अथवा केपी ओलीको नेतृत्वमा बनेको यो अहिलेको नेपाल सरकारले सबैलाई चित्त बुझाउन नसकेको जस्तो वातावरण बनाइदिइराख्नुपर्छ, घुमिल बनाइदिइराख्नुपर्छ। प्रतिपक्षीहरूलाई चाहिँ तपाईँलाई एउटा बोल्ने भाषण गर्ने ठाउँहरू मञ्चहरू खडा गरिदिइराख्नुपर्छ, सदनमा थर्काउने ठाउँ बनाइदिइराख्नुपर्छ, त्यस कारणले यो सरकारलाई असर गर्नुपर्छ भन्ने केही कर्मचारीहरूको भित्री आशय हो कि भन्ने शङ्का चाहिँ मलाई लाग्छ। भनेपछि प्रधानमन्त्रीहरूले यो कुरालाई चाहिँ अब सबै मन्त्री कुरा प्रधानमन्त्रीलाई धेरै कुरा खाना हुन पनि सक्छ नि, टेक्निकल कुराहरू खाना हुन सक्छ नि, इन्जिनियरिङ कुरा चाहिँ इन्जिनियरको भित्रको टेक्निकल कुरा चाहिँ इन्जिनियर गरेको मान्छेलाई मात्रै बढी थाहा हुन्छ, त्यहाँ त्यहाँ मन्त्रीलाई प्रधानमन्त्री यस्तो कुरा थाहा हुन्छ र हुँदैन, उनीहरूले त सिद्धान्तको कुरा मात्रै गर्ने हो नि त, यसो राम्रो गरौँ भन्ने खालको कुरा मात्रै हुन्छ मन्त्री र प्रधानमन्त्रीको, तर चाहिँ टेक्निकल कुरा त इन्जिनियरलाई थाहा हुन्छ नि, त्यहाँको डिलाई सुईलाई थाहा हुन्छ नि, अरूलाई थाहा हुँदैन नि, हस्पिटलको डक्टरको कुरा चाहिँ कहाँ स्वास्थ्य मन्त्रीको थाहा हुन्छ र हुँदैन नि त। देवराजी, भनेपछि समग्रमा हामी तपाईँहरूको बुझाइ यो हो कि प्रधानमन्त्रीज्यूलाई पनि एउटा कुनै समूहले यस्तो म्यानुपुलेट गरेको छ कि उहाँ त्यसमा रुमलिनु भएको छ र ताकि फेरि यो डिसिजनले चाहिँ उहाँलाई नै ब्याकफायर गर्छ, अहिलेको सरकारलाई नै ब्याकफायर गर्न सक्छ। दुःखको कुरा हो क्या यो, यस्तो किन गराउँदैछ मान्छेहरू, तलका कर्मचारी किन यस्तो गराउँदैछन् भन्ने कुरा चाहिँ बडा यो चाहिँ सशङ्कित हुने अवस्था छ। धेरै मान्छेले अब तपाईँले भाइरल पनि देख्नु होला, केही कर्मचारीहरूको नाम जोडेर चाहिँ भनिरहेका छन् मान्छेले, यिनीहरूले यो सङ्घीय निजामती सेवा के अरे कर्मचारी समायोजनको अध्यादेश बिगार्ने, यो कुरा आउने, यो गर्ने, यो गर्ने, यिनीहरूले यिनीहरूको कारणबाट हामी पीडित बन्यौँ भनेर सारा कर्मचारीले भाइरल बनाइरहेको कुरा तपाईँले कतिपय चाहिँ सामाजिक सञ्जालहरूमा देख्नु पनि भएको होला। भनेपछि प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूहरूले अब सुझबुझ देखाउने बेला भयो तपाईँहरूको बुझाइमा? हो हो, एकदम हो, र कर्मचारीलाई समायोजन गरेर छिटै नै पठाउनुपर्छ र केही कर्मचारीहरूको समस्या छ त्यसलाई सम्बोधन गर्नु। अब तपाईँहरू दुई चार दिनभन्दा वेट गर्ने पक्षमा हुनुहुन्न, अब बुझाउने कुरा बुझाइ छैन ढिलो भइसक्छ नि त। हस् त देवकोटाज्यू, यहाँले हामीले समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् धन्यवाद। अहिले भर्खरै कार्यक्रम मध्यान्तरमा हामीले कुराकानी गऱ्यौँ नेपाल निजामती कर्मचारी सङ्गठनका अध्यक्ष केदार देवकोटाज्यूसँग। हस् त, कार्यक्रम मध्यान्तर आजलाई यति नै। प्राविधिक मित्र पुजललाई धन्यवाद भन्दै कार्यक्रम मध्यान्तरबाट म सञ्जीव पनि बिदा हुन्छु। इमेज न्युज एफएम 103.6 मेगाहर्ज सुन्दै रहनुहोला। नमस्कार।